यो नयाँ तरिका होइन है। तपाईले भन्नुभयो दलितहरूलाई न्याय भएको छैन, मधेसीलाई न्याय भएको छैन, जनजातिलाई न्याय भएको छैन, मुस्लिमलाई न्याय भएको छैन, थारूलाई न्याय भएको छैन भन्नुहुन्छ नि, त्यो अलग पाटो छ। तर खसहरूको स्वतन्त्र पहिचान पनि छैन। त्यसैले गर्दाखेरि राज्यबाट पाउने अवसर, सुविधा है, आरक्षण लगायत चिजहरू खसहरूलाई छुट्याउन सक्ने व्यवस्था भएन, जसमा 28 देखि 29% आर्यहरूले लिन्छन् है, र बाँकी रहेको थोरै हिस्सा खसहरूले पाउँदछन्, जबकि 31.2% मा करिबन 18% चाहिँ खसहरू हुन् र उनीहरूले आफ्नो जनसङ्ख्याको अनुपातमा राज्यबाट प्राप्त अधिकारहरू पनि उनीहरूको चाहिँ खोसिएको छ। उनीहरूको राजनीतिक अधिकार पनि सांस्कृतिकरण, यसरी सांस्कृतिकरणको बहुत ठुलो चपेटामा परेको दयनीय अवस्थाको जाति। अब तपाईहरु हिन्दूले तिहार मनाउँदछन् भन्नु भएन, त्यो तिहार भनेको उनीहरू दीपावली हो, लक्ष्मीको पूजा गर्दछन्। उनीहरू भगवानका निम्ति, भगवानको भलाका निम्ति उनीहरूको धर्म हो। हाम्रो धर्म भनेको भगवानको मङ्गल होस् भन्नका निम्ति होइन, हाम्रो धर्म भनेको मानवको मङ्गल होस् भन्ने। जस्तो धर्मको हिसाबले हेर्ने हो भने क्रिस्चियनहरूले अदृश्य परमेश्वर भनेर पुज्छन्, मान्छन्। हो। मुस्लिमहरूले पनि अदृश्य अल्लाह भनेर पुज्छन्। हिन्दूहरूले मन्दिरमा मूर्तिलाई पुज्छन् भने तपाईहरु चाहिँ केसलाई पुज्नुहुन्छ त? हो, त्यो तपाईले ठिक भन्नुभयो। हामी आदरणीय दर्शकहरू नमस्कार। नवलपुर अनलाइन टिभीको यो अर्को एपिसोडमा तपाईहरुलाई फेरि पनि स्वागत गर्न आइसकेको छु, दिपेश श्रेष्ठ। अनि आज तपाईहरुको स्क्रिनमा बिल्कुलै नयाँ पाहुनाको रूपमा मैले विश्व मस्ट धर्म महासङ्घको केन्द्रीय अध्यक्ष युवराज कार्कीलाई उपस्थित गराएको छु। विश्व मस्ट धर्म भनेको के हो र योसँग खसहरूको के सम्बन्ध छ, यिनीहरू नै विषयमा छोटो बहस गर्नेछौँ। ढिलो नगरिकन कार्यक्रममा हाम्रो पाहुनालाई स्वागत गरौँ। स्वागत छ युवराज सर तपाईँलाई हाम्रो कार्यक्रममा। धन्यवाद, नमस्कार। विशेषतः तपाईँसँग मैले आज जान्न चाहेको विषय भनेको विश्व मस्ट धर्म महासङ्घको तपाईँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ। त्यसपछि आएर आजै मात्रै पनि तपाईँहरूले तथ्याङ्क विभागमा विज्ञप्ति बुझाएर आउँदै हुनुहुन्छ। विश्व मस्ट धर्म महासङ्घसँग आबद्ध भएका कस्ता व्यक्तिहरू तपाईँहरूको सङ्घमा आबद्ध हुनुहुन्छ र खसहरूको र मस्ट धर्मसँग सम्बन्ध कस्तो छ, यो विषयमा केही स्पष्ट गरिदिनुहोस् न। क्वेसन त लामै भयो, ठिकै छ। यो मस्ट धर्म भनेको प्राचीन कालदेखि यो मौलिक खसहरूको सांस्कृतिक पहिचान धर्म हो। खस जाति यो देशको सबैभन्दा ठुलो जाति हो जनसङ्ख्याको हिसाबले। आज त्यो जातिको धेरै ठुलो भाग चाहिँ हिन्दू धर्म अपनाएका छन्। यो हिन्दू धर्म अपनाउनुभन्दा अगाडि पहिले इतिहास हेर्दाखेरि के देखिन्छ भने उनीहरूले बौद्ध धर्म अपनाएको इतिहास पनि देखिन्छ। खास गरेर खस साम्राज्य ताका जो 11औं शताब्दीदेखि 15औं शताब्दीसम्म दक्षिण एसियाको सबैभन्दा ठुलो साम्राज्य खसहरूले कायम गरेका थिए। त्यहाँ बौद्ध धर्म अपनाएका प्रमाणहरू भेटिन्छन्। त त्योभन्दा पहिलेदेखि उनीहरूले मान्दै आएको जुन आराधना गरेको देवता हो, त्यो देवतालाई चाहिँ उनीहरू मस्ट भन्दथे। मस्ट भनेको देवता भने जस्तै खस भाषामा एउटै अर्थ लाग्दछ। यसरी उनीहरू त्यहाँ चलन चाहिँ के छ, भनाइ चाहिँ के छ भने 12 मस्ट भाइ, 9 भुवानी देवीहरूको उनीहरू आराधना गर्दथे। त्यही आराधना पद्धति र त्यहीसँग सम्बन्धित एउटा दर्शन र त्यहीसँग सम्बन्धित जीवनयापनको जो फिलोसफी छ, जीवनयापनको उनीहरूको प्रचलन छ, त्यो नै मस्ट धर्म हो। त्यसैले मस्ट भनेको एउटा खस जातिले विकास गरेको सभ्यता भन्दा पनि हुन्छ, यो रूपमा छ। 240 वर्ष शासनकाल गरेको हाम्रो 2062-63 सालको जनआन्दोलनबाट जसरी हटाइएको राजा छ,
ती राजा हटाइएपछि तपाईँहरू मौन हुनुहुन्थ्यो र एक्कासी अहिले आएर तपाईँहरूले हाम्रो धर्म, हाम्रो वर्ग, हाम्रो वर्ण सम्प्रदाय चाहिँ छुट्टिनु पर्यो, अलग्गै रहनु पर्यो, आर्यहरूसँग हामी मिल्न सक्दैनौँ भन्नुको कारण चाहिँ के? बहुत राम्रो प्रश्न सोध्नुभयो। यो 250 वर्षसम्म जो पञ्चायती व्यवस्था अथवा त्यो बाहेक अरू रह्यो है, जहाँ खास गरेर राजाको सक्रिय नेतृत्वको शासन रह्यो, त्यो शासनमा एउटै जाति, एउटै धर्म, एउटै वेशभूषा, एउटै राजा भन्ने मान्यता जबरजस्त रूपमा थोपरियो। अनि यो विश्वभरिमै आएको एउटा नयाँ चिन्तन भनेको पोलिटिक्स अफ आइडेन्टिटी भनिन्छ, पहिचानको राजनीतिको जो चिन्तन छ, त्यो चिन्तन नै के हो भनेदेखि हरेक समुदायको आफ्नो अलग पहिचान हुन्छ र त्यो पहिचान उनीहरूको हटाउनु भनेको उनीहरूको मानव अधिकारको हनन हो र पहिचानको आधारमा अधिकारहरूको पनि बाँडफाँड हुन्छ भन्ने एउटा नयाँ चिन्तन विश्वव्यापी रूपमा विकास भयो। त्यो चिन्तनको बहुत ठुलो प्रभाव नेपालमा पनि पर्यो। त्यसैले यो पछिल्लो जनआन्दोलन पछाडि नेपालका हरेक समुदायले आफ्नो पहिचानको कुराहरू उठाएका छन्। त्यो रूपमा खसहरूले पनि आफ्नो पहिचानको आन्दोलन विगत राख्नुहोस् 15-20 वर्षदेखि उठाइरहेका छन् र उनीहरूले जो पहिचानको आन्दोलन उनीहरूले उठाए, त्यसले गर्दा संविधानमा के हदसम्म सम्बोधन भयो। योभन्दा अगाडि, यो संविधानभन्दा अगाडि खसलाई यो राज्यले चिन्दैनथ्यो। यहाँका वैधानिक कानुनहरूमा कहीँ पनि खस दर्ज थिएन। संविधानमा पहिलोचोटि खस आर्य भनेर आर्यसँग जोडिएर खसको पहिचान यही पछिल्लो संविधानमा आएको छ। त्यो खसहरूको उनीहरूको आन्दोलनको प्रतिफलै हो। तर त्यो गर्दाखेरि पनि खसहरूले भने जस्तो है उनीहरूमाथि न्याय भएको छैन। तपाईँलाई थाहा छ, एउटा समुदायको न्याय त खसहरूलाई मात्रै नभएर अन्य अरूलाई पनि त, दलितहरूलाई, मधेसीहरूलाई पनि त न्याय भएको छैन नि यो सरकारबाट। अनि तपाईँहरूलाई मात्रै चाहिँ कसरी न्याय भएन र तपाईँहरू फेरि अहिले नयाँ तरिकाले चल्न लाग्नुभयो? यो नयाँ तरिका होइन है। तपाईँले भन्नुभयो दलितहरूलाई न्याय भएको छैन, मधेसीलाई न्याय भएको छैन, जनजातिलाई न्याय भएको छैन, मुस्लिमलाई न्याय भएको छैन, थारूलाई न्याय भएको छैन भन्नुहुन्छ नि। त्यो अलग पाटो छ। उनीहरूको पहिचान, स्वतन्त्र पहिचान नेपालका कानुनहरूले किटान गरेको छ। तर खसहरूको स्वतन्त्र पहिचान पनि छैन। त्यसैले गर्दाखेरि राज्यबाट पाउने अवसर, सुविधा है, आरक्षण लगायत चिजहरू खसहरूलाई छुट्याउन सक्ने व्यवस्था भएन। पहिचान बिना, पहिचान भनेको अधिकार प्राप्त गर्ने एउटा स्थान हो है, टोकरी हो। त्यो टोकरी विहीन हुनु भनेको आज खसहरूको अवस्था दलितको भन्दा विधि विधानमा उनीहरूको बडा अप्ठ्यारो पोजिसनमा छ। उनीहरू स्वतन्त्र पहिचान पनि प्राप्त भएका छैनन्। योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ भने संविधानमा नेपालमा 125 जाति भनिन्छ। संविधानमा खस आर्य मात्रै संवैधानिक जाति हो। संविधानले अरू जातिलाई चिन्दैन। अरू जातिको कानुनमा उनीहरूको पहिचान गरिएको छ। यसरी खस आर्यलाई संविधानमा पहिचान गराउनु पछाडि एउटा जटिल कारण छ, एउटा कुटिल कारण छ। त्यो कुटिल कारण भनेको खसले जो स्वतन्त्र पहिचान खोजिरहेका छन्, त्यो पहिचान प्राप्तका निम्ति अब सिम्पल मेजोरिटी संसदले दिन सक्दैन। 2/3 मेजोरिटीले मात्रै त्यो पहिचान दिन सक्दछ। यसरी खसले स्वतन्त्र पहिचान प्राप्त गर्न कठोर बनाइएको अवस्था छ। त्यो रूपमा संवैधानिक जाति बनाएको छ है। र तपाईँलाई थाहा छ खसारिएको प्रतिफल के भइरहेको छ। प्रतिनिधित्वको सवालमा 31.2% खसारेलाई छुट्याइएको हुन्छ, जसमा 28देखि 29% आर्यहरूले लिन्छन् है, र बाँकी रहेको थोरै हिस्सा खसहरूले पाउँदछन्। जबकि त्यो 31.2%मा करिबन 18% चाहिँ खसहरू हुन् र उनीहरूले आफ्नो जनसङ्ख्याको अनुपातमा राज्यबाट प्राप्त अधिकारहरू पनि उनीहरूको चाहिँ खोसिएको छ। त्यसैले खसहरूको के भनाइ छ भने यो त तपाईँहरूको आफ्नै मान्छेले खोसेको छ नि त। हाम्रो के मान्छे
आर्यहरू तपाईँहरूसँगै खस आर्य भनेर पहिला त एउटै क्लस्टरमा रहेर तपाईँहरू रहनु भएको थियो नि त। एउटा क्लस्टरमा हामी पहिले कहिले पनि रहेका छैनौँ। तपाईँले यो हिन्दू शास्त्र है मा हेर्नुहुन्छ भने पनि त्यहाँ पनि खसलाई बेग्लै भनेको छ। आर्य भनेको महान पवित्र र खस भनेको तुच्छ हीन म्लेच्छ वृषल भाव शूद्र भाव प्राप्त जाति भनेर त्यहाँ पनि हीन भावला खसहरूको छ। त्यस पछाडि तपाईँको यहाँ नेपालमै कुरा गर्नुहुन्छ भनेदेखि पृथ्वीनारायण शाहका उपदेशहरू लगायतहरूमा पनि खस भनेको अलग भनेको छ। त्यहाँ बाहुन खस भने चौरङ्गी सेना भन्दछ। त्यहाँ क्षेत्री भनेको छैन, खस भनिएको छ। त्यसैले हाम्रो पहिचान पहिलेदेखि अलग थियो। तर अब पहिचानको आधारमा अधिकारको बाँडफाँड हुने बेलामा पहिलोचोटि खसार्य भन्ने एउटा क्लस्टर बनाइयो। योभन्दा अगाडि कहिले पनि बनाइएको थिएन। त्यसैले हाम्रो जाति होइन, त्यो बनाउने डाडु पुन्यु चाहिँ आर्यहरूको हातमा पर्यो। त्यसैले उनीहरूले खसको भाग खाने बडा कुटिल व्यवस्था गरेका हुन्। यसमा खस ज्यादा मात्रामा छ। यसको मतलब जति पनि अहिलेको शासक वर्ग नेपाल सरकार संविधानले तोके अनुसार तपाईँहरू संविधानभन्दा बाहिर रहनुभयो होइन। संवैधानिक जातिमा खसार्य पर्यो, तर खसार्यको अर्थ के हो भने खसको भाग आर्यले खाने व्यवस्था हो बन्यो। तपाईँले अहिले नै यो राज्यको स्ट्रक्चर हेर्नुहुन्छ भने राज्य संयन्त्रमा 75% खसार्य छन्। त्यसमध्ये पनि 72% आर्य छन् है, 3% खस छन् है। नाम चाहिँ खसार्यको, ठुलो जनसङ्ख्या खसको। तर आर्यको असामान्य अन्यायपूर्ण प्रभुत्वलाई जस्टिफाई गर्ने, त्यसलाई न्यायसङ्गत गर्नका निम्ति खसको ठुलो क्लस्टर आफूमा जोडेको मात्रै एउटा कुटिल चाल बुझ्न कुनै कठिनाइ छैन। त्यो मार्ग हेर्नुहोस् नि, जहाँ हेर्नुहुन्छ, युनिभर्सिटीमा हेर्नुहोस्, न्यायालयमा हेर्नुहोस् है। र खसहरूलाई तपाईँले कहाँ पाउनुहुन्छ भने इन्द्रचोकमा भारी बोक्ने खसहरू पाउनुहुन्छ, जहाँका 90% त्यो दाम्लो लिएर हिँड्ने मानिसहरू खसहरू हो है। त्यसैले उनीहरू राजनीतिक रूपमा उत्पीडनमा छन्, सांस्कृतिक रूपमा उत्पीडनमा छन्, उनीहरू शैक्षिक रूपमा उनीहरूको हालत दयनीय छ, स्वास्थ्य स्थिति बडा कमजोर छ। खसान क्षेत्रका खसहरूको तपाईँले कुरा गर्नुहुन्छ भने नेपालको सरदर आयु 72 वर्ष पुगिसक्यो, तर खसान क्षेत्रमा अहिले पनि सरदर आयु 32 वर्ष हो। कलकलाउँदो उमेरमै उनीहरूले मर्नु परिरहेको छ, किनभने उनी शिक्षाको कमी र स्वास्थ्यको अवसरको कमी र विकट भाग जो नेपालको सबैभन्दा स्थित चुच्चा पहाडहरू भएको ठाउँमा खसहरूको जनसङ्ख्या अत्याधिक छ, जसले गर्दा उनीहरूको रहनसहन इत्यादिहरू बडा दुरह अप्ठ्यारो कठिन उनीहरूले जीवनयापन गरिरहनु परेको छ। त्यति हुँदाहुँदै पनि सांस्कृतिक रूपमा खस जति समृद्ध यो देशमा अरू कुनै जाति छैन। जो संस्कृति पनि यो देशको राष्ट्रिय संस्कृतिको रूपमा मान्यता प्राप्त भएको छैन। आज हेर्नुहोस्, 60 लाख खसहरूले मष्ट पूजन गर्दछन्, तर मष्ट धर्मको विषयमा राज्य जानकार छैन। सबैभन्दा ठुलो जातिको धर्मको विषयमा जानकार छैन। किन भन्दाखेरि त्यहाँ आर्यकरण, त्यो खसको धर्म पनि सांस्कृतिकरण, उनीहरूको जाति पनि सांस्कृतिकरण, उनीहरूको राजनीतिक अधिकार पनि सांस्कृतिकरण। यसरी सांस्कृतिकरणको बहुत ठुलो चपेटामा परेको दयनीय अवस्थाको जाति। अब तपाईँहरूले खस र आर्यबाट जसरी अलग अलग भएर धर्मकै रूपमै पनि परिवर्तन भएर तपाईँहरू अलग रहँदै हुनुहुन्छ भने यसमा तपाईँहरूले पछाडि लेखिने थरहरू पनि यसबाट पनि त छानेर तपाईँहरूले आफ्नो खसमा अलग्गै पहिचान बनाउनुहुन्छ होला नि त। त्यसमा कस्ता कस्ता थर लेखिएको मानिसहरूलाई चाहिँ नागरिकहरूलाई चाहिँ समेट्दै हुनुहुन्छ। अब हेर्नुहोस्, खसहरूको के छ भनेदेखि थर जो भन्नुभयो भने यो उनीहरूको बडा गजबको इतिहास छ। खस साम्राज्यमा जो त्यहाँका राजकीय पदवीहरू थिए 60% यो थरहरू भनेको त्यो राजकीय पद्धति हो। मेरै थर कार्की हो। कार्की भनेको कर उठाउने अधिकारीका सन्तान है। हाम्रो महासचिव हुनुहुन्छ थापा। थापा भनेको सैनिक पदवी हो।
जस्तो भन्छ नि मेजर, इन्सपेक्टर, एसआई भने जस्तै हो। हाम्रो सचिव बुढाथोकी हुनुहुन्छ, यो पनि खस साम्राज्यको पदवी हो। खस साम्राज्यमा त्यो राजाको पछाडि डन्डा लिएर उभिने त्यसलाई खडायत भनिन्थ्यो। भण्डार हेर्नेलाई भण्डारी भनिन्थ्यो। यसरी धेरै थरहरू छ। खस साम्राज्यको राजकीय पदवीहरू छन्। बस्नेत, कटवाल यो सब राजकीय पदवीहरू हो। र यस्तो पदवी आर्यहरूसँग त्यो सिस्टम छैन। त्यो बाहेक कति थरहरू स्थानीय ठाउँको नामसम्म छ है। र उनीहरू वंशी भनिन्छ। जस्तो तपाईँलाई खप्तड वंशी बस्नेत हुन्छ, अरू पनि हुन्छन् है। खप्तड वंशी, खुलाल वंशी, श्रीपाल वंशी है। यी सबै नाम है। यी सबै नाम भनेको कसान क्षेत्रको ठुलो भूभागको नाम हो। दक्षिणतिर खप्तड छ, तोदेन मासतिर खुलाल छ, तोदेन मासतिर सुतार भन्ने ठाउँ छ, त्योदेखि मासतिर तिब्बत, आजको तिब्बत जसलाई नारी प्रदेश भन्दछ नि, त्यो चाहिँ श्रीपाल हो है। त्यसरी श्रीपाल वंशी, खुलाल वंशी, सुतार वंशी, खप्तड वंशी भनेर हामीहरू चिनिन्छौँ है। यसरी खसहरूको मूल्य मान्यता पनि अलिक आर्यभन्दा फरक छ है। हामीहरूको जीवनयापन गर्दाखेरि जुन मूल्यमा हामीहरू चल्दछौँ त्यो अत्यन्त भिन्न किसिमको आफ्नै मौलिक किसिमको छ, जो मस्ट धर्मसँग सम्बन्धित छ। मैले भने नि मस्ट सभ्यता भनेको हामीहरूको धर्म, हामीहरूको वेशभूषा, हामीहरूको आचरण, हाम्रो मूल्य मान्यता, यी सबै कुराहरू जोडेर बन्ने हो है। त्यसैले हामीहरूका जीवनमा जस्तो हामीहरूको छोरीहरूले बाउहरूको खुट्टा ढोक्दैनन्, तर आर्यहरूले छोरीले बाउको खुट्टा ढोक्दछन्। यो हाम्रो मान्यता हो, अलग हो। हामीहरू तीज मनाउँदछौँ आफ्नै किसिमले। त्यो भनेदेखि माइती र चेलीहरूको बिचमा सौहार्दपूर्ण सम्बन्ध होस् त्यो हिसाबले मनाउँदछौँ। अब हामीहरू तिहार मनाउँदछौँ दाजुभाइ दिदीबहिनीहरूको प्रगाढ सम्बन्धको त्यसमा चाडको रूपमा मनाउँदछौँ। हामीहरू दसैँ मनाउँदछौँ जमरा लगाएर ठुला बडासँग आशीर्वाद लिने, त्यहाँ सम्बन्ध अरू प्रगाढ बनाउने हिसाबले मनाउँदछौँ। यसरी विशेष तपाईँले अहिले चाडपर्वहरूको कुरा गरिरहँदाखेरि हिन्दूमा र तपाईँहरूमा त चाडपर्वको त खासै फरक देखिएन नि फेरि? होइन, बहुत ठुलो फरक छ। हिन्दूले तिहार मनाउँदछन् भन्नु भएन, त्यो तिहार भनेको उनीहरू दीपावली हो, लक्ष्मीको पूजा गर्दछन्। उनीहरू भगवान्का निम्ति, भगवान्को भलाका निम्ति उनीहरूको धर्म हो। हाम्रो धर्म भनेको भगवान्को मङ्गल होस् भन्नका निम्ति होइन। हाम्रो धर्म भनेको मानवको मङ्गल होस् भन्ने। तपाईँलाई एउटा श्लोक याद छ होला, मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलम तनोहरि। यहाँ के भनेको, भगवान्को मङ्गल होस् है। ती कस्ता भगवान् भने जसको ध्वजा चाहिँ गरुडको छाप छ र तिनको आँखा चाहिँ निलो छ। निलो आँखा भनेको आर्य जातिको आँखा हो। त्यस्ता भगवान्को कल्याण होस्। हाम्रो मन्त्र हुन्छ जहाँ मुन्ठाका पाइला त्यहाँ मस्तका छाइला। भनेको मतलब जहाँ मान्छेको खुट्टा हुन्छ त्यहाँ मस्तले उसको रक्षा गर्दछन्, उसको ओत लाग्दछन् भन्ने हुन्छ। हाम्रो धर्म नै मानवतावादी छ र हिन्दूहरूको ईश्वरवादी छ। उनीहरू दीपावली मनाउँदछन्, हामी दाजुभाइ टिका लगाउँदछौँ। उनीहरू दसैँमा रावणको पुतला दहन गरेर रामले विजय गरेको भनेर भगवान् रामको त्यहाँ गाथा गाएर मनाउँदछन्। हामी त्योसँग मतलब छैन। हामीहरू के गर्दछौँ त्यहाँ भनेदेखि दाजुभाइ दिदीबहिनीहरू आफूभन्दा ठुलाहरूसँग आशीर्वाद लिने, उनीहरूसँग प्रगाढ सम्बन्ध बनाउने, यो मानवको संवेदनशीलतालाई जोड्ने किसिमको छ। चाड एउटै नाममा मनाउला, तर मनाउने कल्चरै फरक छ। तिहारमा हेर्नुहोस् नि, हामी त्यसै आएको होइन, बलि राजाले पठाएको। बलि राजा भनेको सिन्जा जब टुक्रियो सिन्जा साम्राज्य, पहिलो राजा बलि राजा थिए, जसको कुनै कोष थिएन। कोष नभइसकेपछि जनताहरूबाट शिला गरेर उनले कोष खडा गरे है। त्यसका निम्ति उनले यो भैलो देउसी खेल्न लगाए है। त्यो हाम्रो आफ्नै किसिमको छ, त्यो हिन्दूहरूको त्यो किसिमको छैन। त्यसैले यो हामीहरूको मौलिक छ।
र त्यहाँ मस्टको केही न केही हुनै पर्दछ। हामीहरू एउटा काँक्रो बारीमा फल्यो भने पहिले मस्टलाई चढाउँदछौँ र मात्रै आफू खान्छौँ। धान एकचोटि फल्यो भनेदेखि पहिलो घाँस चाहिँ मस्टलाई नै चढाउनु पर्दछ है। एउटा त्यो फल जे सुकेको पनि तपाईँहरू अर्पण गर्नुहुन्छ। एउटा रोटी पकायौँ, एउटा फ्लोर पकायौँ भने पनि पहिले मस्टलाई चढाउँदछौँ, त्यसपछि खान्छौँ है। दसैँमा हामीहरू के गर्दछौँ, मस्टलाई चढाउने भनेको बलि हो र अर्को चाहिँ हामीहरू आलन हो। आलन भनेको ध्वजा पताका भने जस्तो सेतो र रातो है, त्यही चढाउँदछौँ र त्यो आराधना गरिसकेपछि त्यो घाँटीमा लगाउँदछौँ त्यसका डोराहरू। त्यसैले मस्टको कल्चर र मस्टको पूजन सम्पूर्ण खसहरूले आज पनि यथावत राखिरहेका छन् र केही संस्कारहरू हामीहरूले बाहुनको संस्कारहरू केही खसहरूले चाहिँ सुरुवात गरेको यो पनि 300 वर्ष पनि नआएको छैन। खास गरेर जङ्गबहादुर राणाले फतवा एउटा जारी गरे, उनले है त्यसमा के भन्यो, अब उपरान्त खसहरूलाई खस भन्यो भने दण्ड गरिनेछ, उनीहरूलाई क्षेत्री भन्नुपर्दछ भनेर उनले रुक्का जारी गरेका थिए। त्यो रुक्का पछि मात्रै यो आर्यकरण तेजीसँग भयो। तैपनि जति आर्यकरण भए पनि खसहरूको मौलिक कुराहरूलाई आज कुनै खसले छोडेका छैनन्। चाहे त्यो अमेरिकामा बसोस्, चाहे आसाममा बसोस्, चाहे हिन्दुस्तानमा बसोस्, चाहे नेपालमा बसोस्। त्यसैले यो हाम्रो मौलिक धर्म हो। र अब एक जमाना यो थियो जतिखेर मैले यदि म हिन्दू होइन भनेदेखि त असभ्य, त तुच्छ, तेरो चाहिँ जङ्गलीपन भन्ने समाजमा बुझिन्थ्यो। आज त्यो स्थिति होइन। त्यसैले गर्दा हामी जस्तै अरूहरूको पनि हराउन लागेका मौलिक धर्महरू उनीहरूले प्रवर्धन गरेर आइरहेका छन् भनेदेखि हामीहरूको त यति ज्यादा विज्ञानसम्मत धर्म छ भन्नु होइन, किनभने यो मानवतावादी धर्म छ र यसले चाहिँ सम्पूर्ण समुदायलाई जोड्ने काम गर्दछ। यस्तो राम्रो धर्म अहिले यो देशको आवश्यकता बनेको छ। त्यो कारणले पनि हामीहरूले यसलाई प्रवर्धन गर्न खोजेको हो। यो विषयहरूलाई यहाँ राख्दै अब तपाईँहरूको के यसमा धर्मसँग राजनीति जोडिएको र राजनीतिसँग धर्म जोडिएको विषयहरू धेरै पनि यो देशमा देखिराखिएको छ हो। तपाईँहरूलाई संविधानमा तोकिएअनुसार यो राज्य सत्ताले अधिकारबाट वञ्चित गर्यो, त्यसमा तपाईँहरूको दुःख मनाउ छ र तिनै आफ्नो भावी पुस्ताहरूको निम्ति यो राज्यको समान अधिकार, राज्यले दिएका हरेक क्षेत्रको अधिकारहरू सुविधाहरूबाट उनीहरू लालायित हुन सकुन् भनेर जसरी तपाईँहरू लागिरहनु भएको छ, यो देशको राज्य सत्ता चलाउने राजनीतिक दलहरूसँग पनि तपाईँहरूको कुनै गुनासो छ कि? होइन, यो राजनीतिक दलहरूको विषयमा के छ भनेदेखि जहाँसम्म हाम्रो संस्था छ विश्व मस्ट धर्म महासङ्घ, यसमा विभिन्न किसिमका आस्था राख्ने मान्छेहरू आउन सक्दछन्। तर यो चाहिँ धर्मदेखि यसको कुनै सम्बन्ध, के अरे राजनीतिसँग यसको कुनै सम्बन्ध छैन है। विशुद्ध यो कल्चरल आइडेन्टिटीका निम्ति एउटा मातृ संस्था खसहरूको, चाहे जुनसुकै पार्टी जुनसुकै संस्था जहाँसुकै लागेका हुन् उनीहरूको मातृ संस्था हो, यो साझा संस्था हो। अहिले पनि हाम्रोमा कङ्ग्रेस, कम्युनिस्ट है, नेकपा, माओवादी, जसपा सबै पार्टीका मानिसहरू छन्, राप्रपाका मानिसहरू छन्। त्यो उनीहरूको यहाँभित्र आएर उनीहरूले राजनीति कुरा गर्ने होइन है, र आफ्नो मञ्चमा उनीहरू राजनीति कुरा गर्दछन्। हामीहरू चाहिँ यहाँ चाहिँ आफ्नो कल्चरल आइडेन्टिटी कसरी बचाउने भनेर यो न्यूनतम साझा सहमतिको बुन्दा हो, बुझ्दैन। अरू विषयमा राजनीति विषयमा मतभेद होला, तर यो विषयमा कुनै खससँग मतभेद छैन। हरेक खसले कुलाइन पूजा गर्दछ। कुलाइन भनेको मस्ट पूजा नै हो। प्रत्येक दिन त्यो घरमा गरिन्छ भने त्यसलाई कुलाइन पूजा भनिन्छ। अनि आवादित पूजा गरिन्छ, देवाली गरिन्छ है, 1 वर्षमा, 3 वर्षमा, 2 वर्षमा गरिन्छ, त्यो पनि मस्ट पूजन हो है। अनि मन्दिरमा लागेर वनमाण्डु र घरमाण्डुमा है जो पूजा गरिन्छ, त्यो जात्रा पनि लगाइँदछ, त्यसलाई मस्ट पूजन भन्दछन्। तर यी सबै मस्ट पूजन हुन्। र मस्ट पूजनको कुरा गर्दाखेरि मैले यता कता सुन्दैछु
मस्ट दुई किसिमको हुन्छ भन्दै हुनुहुन्छ, यसमा अझै स्पष्ट गरिदिनुहोस् न। होइन, मस्ट भनेको 12 भाइ मस्ट भन्ने चलन छ है, र सबैले फेरि के पनि भन्दछन् भने यी 12 भाइ पनि एउटै हो मस्ट भनेर भन्दछन्। तर त्यहाँ ठाडो रूपमा हेर्ने हो भनेदेखि दुईवटा उनीहरूको नेचर देखिन्छ। एउटा चाहिँ भोग खाने भन्नु होइन, रगतको बलि खाने, अर्को चाहिँ रगत नचढ्ने, जहाँ चाहिँ बाबर, खिर, दुध, दही चढ्दछ त्यो किसिमको। त्यसैले तर अरू धर्मभन्दा यो धर्ममा भन्नु होइन एउटा बडा गजबको चिज मैले देखेँ। जस्तो क्रिस्चियन है, क्याथोलिक, प्रोटेस्टेन्ट हुन्छ नि, उनीहरूको बिचमा मारामार हुन्छ। हिन्दू धर्मका अनेक पन्थी छन्, एउटा पन्थीले अर्को पन्थीलाई यस्तो घृणाभाव राख्दछन् भन्नु होइन, उनीहरूको बिचमै मारामार। अब तपाईँले इस्लामको बिचमा पनि देख्नुभएको छ, त्यो धार्मिक उही इस्लाम हो, तर अलग पन्थीहरूको बिचमा उनीहरूकोमा पनि बहुत ठुलो दुश्मनी देखिन्छ। तर मस्ट धर्ममा चाहे त्यो भोग खाने मस्ट होस्, चाहे त्यो भोग नखाने मस्ट होस्, अथवा अलग अलग नामले गरिएका मस्टको पूजा होस्, हरेक मस्ट पूजकले सबैलाई उत्तिकै आदर गर्ने र उत्तिकै श्रद्धासँग उनीहरूको प्रसाद ग्रहण गर्ने गर्दछन् र सौहार्दपूर्ण सम्बन्ध रहन्छ। यो चाहिँ बडा अरू धर्मभन्दा विचित्र किसिमको सौहार्दता मस्ट पूजकहरू सबै समुदायमा दुईटै पक्षमा रहन्छ, त्यो किसिमको छ। मस्ट धर्मभित्र रहेर पनि तरिका फरक भए पनि खासै त्यसले कुनै असर पर्ने अवस्था चाहिँ देखिँदैन। यसको मतलब के हो भने उनीहरूको जो पूजा विधि हुन्छ नि, पूजा विधि फरक। एउटामा बोको काटेर चढाउनु पर्ने, अर्कोमा बोको काटेर चढाउनै नहुने, उसमा त खिर चढाउनु पर्ने। तर खिर चढाउनेलाई पनि त्यो बोको काटेर पुज्नेले उत्तिकै सम्मान गरेको हुन्छ बुझ्दैन, र बोको काट्नेलाई पनि खिर चढाउनेले उत्तिकै सम्मान गरेको हुन्छ। त्यो सौहार्दपूर्ण सम्बन्ध अरू कुनै पनि धर्मका पन्थीहरूमा देखिँदैन। त्यस्तो राम्रो बौद्ध धर्ममा पनि एकअर्काप्रति उनीहरूको बडा दुर्भाव देखिन्छ है, हिनयान महायान है, यिनीहरूको प्रति एकअर्कालाई सद्भाव देखिँदैन। त मस्ट धर्ममा यस्तो हो, हरेक त्यहाँका पन्थीहरू राखौँ नि, बराब पुज्ने होस् अथवा बन्ने मस्ट पुज्ने होस् है, रुमाल मस्ट पुज्ने होस्, खापर मस्ट पुज्ने होस्, दुधे मस्ट पुज्ने होस्, दारे मस्ट पुज्ने होस्, एउटा पूजकले अर्कोलाई पनि उत्तिकै सम्मान गर्ने र उसको प्रसादका निम्ति लालच हुने, यो देखिन्छ। यसले चाहिँ सामाजिक सद्भावमा यो मस्ट धर्ममा बहुतै ध्यान दिएको छ। र मस्ट धर्मको अर्को कुरा पनि के छ भने नि, मस्ट धर्म मैले अघि भने भगवानको, त्यसमा कल्याण होइन मानव कल्याणको कुरा गरिन्छ। त्यो सँगसँगै यो तपाईँको स्वर्ग नर्क भन्नु होइन, मरिसकेको आत्मा परात्मा यस्तो केही पनि छैन। यहाँ मस्टको आराधना किन गरिन्छ भनेदेखि मलाई रोग नलागोस्, मेरो परिवारमा रोग नलागोस् है, मलाई धन सम्पत्ति आर्जन होस्, बाछा पाडाहरू बढुन् है, उनीहरूमा रोग व्याधि नलागोस्। पण मानव कल्याण बाहेक त्यहाँ केही पनि कुरा छैन र त्यहाँ न तपाईँलाई नर्कमाको डर छ न स्वर्गको आशा छ। जो जीवन छ त्यही जीवनमा केही प्राप्त गर्ने र त्यो चाहिँ एउटा दैविक शक्तिद्वारा त्यसको आराधना गर्यो भनेदेखि त्यो प्राप्त हुन्छ भन्ने मान्यता। जस्तो धर्मको हिसाबले हेर्ने हो भने क्रिस्चियनहरूले अदृश्य परमेश्वर भनेर पुज्छन्, मान्छन्। हो। मुस्लिमहरूले पनि अदृश्य अल्लाह भनेर पुज्छन्। हिन्दूहरूले मन्दिरमा मूर्तिलाई पुज्छन् भने तपाईहरु चाहिँ केसलाई पुज्नुहुन्छ त? हो, त्यो तपाईले ठिक भन्नुभयो। हामीहरू त्यही भने नि 12 मस्ट भनिन्छ है, मस्ट र 9 भुवानी भनिन्छ है। त्यो भुवानी भनेको 9 दुर्गा भनेर हिन्दूहरूको देवी होइन, यो बेग्लै नाम छ भन्नु हैन। त्रिपुरा सुन्दरी है, यस्ता नामहरू छन्। तिनीहरूकै पूजा गरिने हो। तर त्यो पूजा चाहिँ फरक के छ भनेदेखि हामीहरू एउटा शिला स्थापन गर्दछौँ है। शिला भनेको ढुङ्गो र त्यो ढुङ्गोलाई नै भगवानको मस्तको त्यसलाई स्वरूप मानेर त्यसैको पूजा गरिने हो। मूर्तिलाई होइन, तपाईहरु ढुङ्गालाई पुज्नुहुन्छ? शिला पूजन, मूर्ति पूजन हामीहरूको हुँदैन।
शिला पूजन त्यो पनि आकारविहीन हुन्छन् भन्ने हामीले मान्यता हुन्छ। भगवान् भनेको त एउटा शक्ति हो है, जेमा कल्पना गरौँ त्यसैमा प्राप्त हुने हो है। त्यो चाहिँ एउटा शक्तिको आराधना हो, जुन शक्तिले हामीहरूको कल्याण गरून् भन्ने हो। हस्, धन्यवाद। छोटो समयमा विशेष कुराहरू राखिदिनु भयो। जो जतिले आजसम्म अन्धकारमा रहेर आर्यहरूसँग हिन्दूहरूसँग मिलेर चाहिँ आफ्नो दिन गुजाराहरू चलाइरहनु भएको थियो नि, जसरी आजको दिनमा तपाईँहरूले विश्व मस्ट धर्म महासङ्घ दर्ता गर्नुभयो होइन, जसरी अब आउँदो जुन जनगणनामा तपाईँहरूले आफ्नो अलग्गै पहिचानमा हामी चल्नुपर्छ भनेर तपाईँहरूले जनगणना पनि आफ्नो थर लेख्नको लागि यो पहलहरू गरिरहनु भएको छ। यसमा कतिको तपाईँ देशको दूर दराजमा रहेको मानिसहरूसँग तपाईँहरू कसरी पुग्दै हुनुहुन्छ, यो विषयमा पनि अलिकति स्पष्ट गरिदिनुहोस् न। अब यो पहिलो त तपाईँले हिन्दूबाट अलग भन्नुभयो, त्यो अलग त हुने हो है, तर यसमा एउटा कुरा के छ भने हामी सबै धर्मको उत्तिकै सम्मान गर्दछौँ। हिन्दू, क्रिस्चियन, मुस्लिम है, बौद्धिस्ट, यी धर्महरूको कसैप्रति हामीहरूको दुराभाव छैन है। हाम्रो यो विशिष्ट पहिचानको कुरा मात्रै हो। हिन्दूसँग हामीलाई कुनै किसिमको दुराभाव छैन। कतिहरूले त अहिले पनि हामीले हिन्दू धर्मै अप्नाइरहेको अवस्था पनि हो है, त्यसको दुराभाव छैन। हाम्रो पहिचानका निम्ति हामीले मस्ट धर्म लेखाउन खोजेको है। र म विशेष गरेर तपाईँको लोकप्रिय यो टेलिभिजन माध्यमद्वारा पनि सम्पूर्ण खसहरूसँग आह्वान गर्दछु